Namaskar. Welcome to MEDLEARN Dental Materials Series को फर्स्ट च्याप्टर जिप्सम प्रोडक्ट्समा हजुरहरूलाई स्वागत छ। आज चाहिँ हामी जिप्सम प्रोडक्ट्सको फर्स्ट पार्ट पढ्न गइरहेका छौँ, जसमा चाहिँ हामीले जिप्सम प्रोडक्ट्सको इन्ट्रोडक्सन, म्यानिपुलेसन, म्यानुफ्याक्चर र क्लासिफिकेसनको बारेमा पढ्न गइरहेका छौँ। सो सुरु गरौँ। So फर्स्टमा जिप्सम प्रोडक्ट्स भनेको चाहिँ के हो त भन्दाखेरि gypsum products are the dental materials which are widely used in dentistry for various purposes हैन। अब gypsum products को बारेमा जान्नु पर्दाखेरि फर्स्टमा चाहिँ gypsum भनेको के हो त, gypsum product भनेको के हो भनेर चाहिँ हामी जान्नु पर्छ। सो gypsum भनेको चाहिँ it is calcium sulfate dihydrate भने gypsum product भनेको चाहिँ hemihydrate form हो के, which is obtained by heating the ground gypsum। सो भन्नुको अर्थ यदि चाहिँ हामीले यो जिप्सम पार्टिकल्स अर्थात् क्याल्सियम सल्फेट डाइहाइड्रेटलाई चाहिँ हिट गर्यौं भने चाहिँ जुन चाहिँ सब्स्टेन्स अथवा फर्म अब्टेन हुन्छ नि त्यसलाई चाहिँ भन्छ जिप्सम प्रोडक्ट, र त्यो फर्म चाहिँ के हुन्छ त भन्दाखेरि क्याल्सियम सल्फेट हेमिहाइड्रेट फर्ममा हुन्छ। सो यो चाहिँ हाम्रो बेसिक डिफरेन्स हो बिट्विन जिप्सम र जिप्सम प्रोडक्ट्स हैन। र अब हामी जान्छौँ यसको म्यानुफ्याक्चरको बारेमा। सो जिप्सम प्रोडक्टको म्यानुफ्याक्चर चाहिँ कताबाट हुन्छ त भन्दाखेरि जिप्समबाट हुन्छ, र यो जिप्सम चाहिँ कहाँबाट अब्टेन हुन्छ त भन्दाखेरि नेचुरली फ्रम द रक्सबाट अब्टेन हुन्छ। अब यसको म्यानुफ्याक्चर गर्नु पर्दाखेरि चाहिँ कसरी हुन्छ भन्दाखेरि दुईटा स्टेप्स अथवा प्रोसेसको माध्यमबाट हुन्छ। फर्स्ट स्टेपलाई चाहिँ भनिन्छ क्याल्सिनेसन र अर्को स्टेप सेकेन्ड स्टेपलाई चाहिँ भनिन्छ पल्भराइजेसन। सो क्याल्सिनेसन भनेको चाहिँ के हो त भन्दाखेरि इट इज द प्रोसेस अफ हिटिङ एनी सब्स्टेन्स टु ड्राइभ अफ द भोलाटाइल केमिकली कम्बाइन्ड कम्पोनेन्ट्स लाइक वाटर एन्ड कार्बन डाइअक्साइड, अथवा it can also be defined as the process of removing water of crystallization from dihydrate to form the hemihydrate। अब यो हाम्रो रियाक्सनमा पनि हामी हेर्न सक्छौँ हैन। फर्स्टमा त छ हाम्रो माइन्ड जिप्सम। सो माइन्ड जिप्सम के फर्ममा छ त हामीले अघि भने जस्तै डाइहाइड्रेट फर्ममा छ। जब हामी यसलाई हिट गर्छौँ इन 110 to 130 डिग्री सेल्सियस तब चाहिँ त्यो कन्भर्ट हुन्छ जिप्सम प्रोडक्ट्समा जुन चाहिँ छ हेमिहाइड्रेट फर्ममा है। सो यति त हामीले बुझ्यौँ। फर्स्ट स्टेप अफ म्यानुफ्याक्चर भनेको क्याल्सिनेसन, क्याल्सिनेसन भनेको हिटिङको प्रोसेसबाट गरिन्छ। र अब हामी चाहिँ जाम मेथड्स अफ क्याल्सिनेसन चाहिँ भेरियस प्रकारको हुन्छ के, अनि कस्तो खालको क्याल्सिनेसन गरियो अनि त्यही अनुसारको चाहिँ हेमिहाइड्रेट फर्म चाहिँ बन्छ। अब यदि चाहिँ क्याल्सिनेसन इज ड्राई क्याल्सिनेसन भन्नाले इफ इट इज हिटेड एट 110 to 130 डिग्री सेल्सियस इन एन ओपन कन्टेनर भने चाहिँ के चाहिँ फर्म अफ हेमिहाइड्रेट फर्म हुन्छ त भन्दाखेरि बिटा हेमिहाइड्रेट फर्म हुन्छ, र यसलाई चाहिँ भन्छ डेन्टल प्लास्टर। भने यदि वेट क्याल्सिनेसन गरिएको छ अर्थात् हिटेड एट 110 to 130 डिग्री सेल्सियस इन एन केटल व्याट रोटेटरी क्लाइन द्याट मेन्टेन्स अ वेट इन्भाइरोमेन्ट भने चाहिँ डेन्टल स्टोन भन्छ, जुन चाहिँ हो अल्फा हेमिहाइड्रेट है। अब फाइनली यदि क्याल्सिनेसन चाहिँ गरिएको छ अन्डर प्रेसर इन 30% अफ क्याल्सियम क्लोराइड र 1% अफ सोडियम ससिनेट भने चाहिँ फर्म हुन्छ डाइस्टोन, जुन चाहिँ हो अल्फा मोडिफाइड हेमिहाइड्रेट। र यो जुन अल्फा मोडिफाइड हेमिहाइड्रेट छ नि यो चाहिँ इट इज द टेन्सेस्ट एन्ड द स्ट्रङ्गेस्ट फर्म अफ हेमिहाइड्रेट। सो हामीले क्याल्सिनेसन त गऱ्यौँ, क्याल्सिनेसन इज द फर्स्ट स्टेप। सो सेकेन्ड स्टेप भनेको चाहिँ हाम्रो पल्भराइजेसन छ। क्याल्सिनेसन गरे पश्चात चाहिँ हाम्रो जुन क्याल्सियम पार्टिकल छ नि त्यसलाई चाहिँ ग्राइन्डिङ गर्ने प्रोसेसलाई नै भनिन्छ पल्भराइजेसन। र यो पल्भराइजेसन अथवा ग्राइन्डिङ चाहिँ किन गर्छ त भन्दाखेरि टु फर्म द फाइन पाउडर अर निडल लाइक क्रिस्टल्स विच आर बेटर फर प्याकेजिङ। अनि त्यसपछि इट इज अल्सो युजफुल किनभने इट हेल्प्स इन प्रपर वेटिङ पनि के। सो यो थियो हाम्रो म्यानुफ्याक्चर। अब म्यानुफ्याक्चर त हामीले पढ्यौँ, अब चाहिँ हामी जाऊँ क्लासिफिकेसन। सो जिप्सम प्रोडक्ट्सको चाहिँ बेसिकली क्लासिफिकेसन 5 टाइप्सको छ, 1 देखि लिएर 5 सम्म छ हैन। सो फर्स्ट टाइपमा जाऊँ जुन चाहिँ हो इम्प्रेसन प्लास्टर। र यो इम्प्रेसन प्लास्टरको एप्लिकेसन अथवा युज जान्नु पर्दाखेरि चाहिँ इट इज युज एज एन फाइनल इम्प्रेसन मटेरियल के।
फाइनल इम्प्रेसन मेकिङको लागि चाहिँ यो मटेरियल युज गरिन्छ किन त भन्दाखेरि यसको फ्लो प्रपर्टी चाहिँ एकदम राम्रो हुन्छ के जसले गर्दाखेरि यसले डिटेल्सहरू त राम्ररी क्याप्चर गर्ने भयो सो इट इज युज एज एन फाइनल इम्प्रेसन मेकिङ मटेरियल तर यो चाहिँ मटेरियल इज नट इलास्टिक भन्नाले यदि जब हामीले इम्प्रेसन लिएर त्यसलाई निकाल्छौँ नि त्यो इम्प्रेसन चाहिँ फुट्छ क्या नन इलास्टिक प्रपर्टीको कारणले गर्दा सो आजकल चाहिँ बेटर इलास्टिक फाइनल इम्प्रेसन मेकिङ मटेरियल्सहरू पाएको हुनाले चाहिँ इट इज नट नो लङ्गर इन युज भने इट इज अल्सो युज एज अ बाइट रेजिस्ट्रेसन मटेरियल अब हामीले यसको पछि चाहिँ अब हामी जाऊँ टाइप 2मा टाइप 2 इज अल्सो नोन एज डेन्टल प्लास्टर र यसको एप्लिकेसन अथवा युजमा जानुभन्दा अगाडि चाहिँ हामीले यहाँ देख्न सक्छौँ वाटर पाउडर रेसियो यो भनेको चाहिँ के हो त भन्दाखेरि सर्टेन अमाउन्ट अफ पाउडरलाई वेट गर्न चाहिँ कति अमाउन्ट अफ वाटर चाहिन्छ त भन्ने रेसियो हो होइन अब हामी यहाँ त्यो डेटा हेऱ्यौँ भने चाहिँ माथिबाट अर्थात् टाइप 1 देखि टाइप 5 सम्म जाँदाखेरि चाहिँ के भइरहेछ त भन्दाखेरि यो वाटर पाउडर रेसियो चाहिँ घटिरहेछ भनेको लेस अमाउन्ट अफ वाटर इज इनफ टु वेट द पाउडर होइन अनि यसले चाहिँ के जनाउँछ भन्दाखेरि एज दिस टाइप इज गोइङ टु 5 फ्रम टाइप 1 टु टाइप 5 द स्ट्रेन्थ इज इन्क्रिजिङ एज द वाटर रिक्वायर्ड टु वेट द पार्टिकल इज डिक्रिजिङ होइन सो फर्स्टमा हामी हेर्न सक्छौँ टाइप 1 को वाटर पाउडर रेसियो 0.50 देखि लिएर 0.75 छ भने टाइप 2 को चाहिँ 0.45 देखि लिएर 0.50 छ सो यु क्यान सी द डिफरेन्स होइन यहाँ त घटेको छ नि त 1 भन्दा 2 मा र यो डेन्टल प्लास्टरको युज भनेको चाहिँ इट इज युज टु मेक द स्टडी कास्ट एन्ड मोडल्स हामीले जुन फर्स्ट इयरमा प्री क्लिनिकल्समा हामीले कास्ट बनाएर त्यसमा एनाटोमिकल ल्यान्डमार्क्सहरू पढ्छौँ नि म्याक्सिलर म्यान्डिबलको त्यसलाई नै भनिन्छ स्टडी कास्ट र जुन चाहिँ हामीले डेन्टल प्लास्टरको मदतबाट बनाएका हुन्छौँ होइन सो त्यसपछि चाहिँ अर्को युज भनेको चाहिँ इट इज युज टु अट्याच द मास्टर कास्ट टु द आर्टिकुलेटर भने अब हामी जाऊँ टाइप 3मा टाइप 3 इज अल्सो नोन एज डेन्टल स्टोन र यसको वाटर पाउडर रेसियो 0.28 देखि लिएर 0.30 छ र यसको युज भनेको चाहिँ इट इज युज टु मेक द मास्टर कास्ट हामीले अघि भनेको थियौँ नि यो मास्टर कास्टलाई आर्टिकुलेटरसँग जोइन गर्नलाई युज गरिने भनेको डेन्टल प्लास्टर हो भने यो मास्टर कास्ट चाहिँ केले बनाउँछ त भन्दाखेरि डेन्टल स्टोनले बनाउँछ र अर्को भनेको इट इज युज टु मेक मोल्ड्स होइन अर्को टाइप भनेको चाहिँ टाइप 4 जसलाई चाहिँ डेन्टल स्टोन विथ हाई स्ट्रेन्थ भनिन्छ है यसको वाटर पाउडर रेसियो भनेको चाहिँ 0.22 टु 0.24 यसको युज भनेको चाहिँ इट इज युज टु मेक डाइज फर इनलेस एन्ड क्राउन है अब फाइनली टाइप 4 लाई चाहिँ के भनिन्छ भन्दाखेरि डेन्टल स्टोन विथ हाई स्ट्रेन्थ एन्ड हाई एक्सपेन्सन र यसको वाटर पाउडर रेसियो चाहिँ यिनीहरूमध्ये सबभन्दा लिस्ट छ द्याट इज 0.18 टु 0.22 यसको युज भनेको चाहिँ इट इज युज टु मेक डाइज विथ इन्क्रिज एक्सपेन्सन अनि इट इज अल्सो युज एज एन इन्भेस्टिङ मटेरियल सो हामीले यहाँ चाहिँ जिप्सम प्रडक्ट्सहरूको टाइपको आधारमा चाहिँ यसको भेरियस एप्लिकेसन्सहरू अथवा युजको बारेमा पढ्यौँ र यो युजेसहरू चाहिँ अहिले तपाईँहरूलाई मतलब एकदमै क्लियर नभए तापनि यो युजेसहरूको बारेमा चाहिँ हामी अझ हाम्रो फर्दर क्लासेसहरूमा चाहिँ अझ डिटेलमा पढ्छौँ सो जस्ट किप दिस इन माइन्ड है अब चाहिँ हामी जाऊँ टाइप्स अफ हेमिहाइड्रेटको डिफ्रेन्सेसहरू जान्न है त सो हामीले अघि भनेको थियौँ कि अल्फा हेमिहाइड्रेट र बिटा हेमिहाइड्रेट चाहिँ मेजर फर्म अफ हेमिहाइड्रेट हो विच आर फर्मड अन द बेसिस अफ डिफ्रेन्ट टाइप्स अफ अर मेथड्स अफ क्याल्सिनेसन युज्ड होइन सो अब यसको हामी डिफ्रेन्सेस हेरौँ है त यो अल्फा हेमिहाइड्रेट जुन छ यसको पार्टिकल चाहिँ एकदम डेन्स हुन्छ भने बिटा हेमिहाइड्रेटको चाहिँ एकदम स्पन्जी र पोरस हुन्छ त्यसै गरी पार्टिकलको सेप चाहिँ प्रिज्मेटिक यसमा हुन्छ भने अर्को बिटा हेमिहाइड्रेटमा चाहिँ इरेगुलर हुन्छ अब वाटर रिक्वायर्ड चाहिँ यसमा एकदम लेस हुन्छ भने यसमा चाहिँ मोर वाटर इज रिक्वायर्ड त्यसै गरी मच स्ट्रङ्गर र हार्डर कास्ट बन्छ वेन इट सेट्स तर यो जुन बिटा हेमिहाइड्रेट हुन्छ नि यसको चाहिँ एकदम लो स्ट्रेन्थ हुन्छ क्या कास्टको अब भनेपछि अल्फा हेमिहाइड्रेटमा पर्ने के टाइपहरू हो त भन्दाखेरि टाइप 3 टाइप 4 एन्ड टाइप 5 भन्नाले के पर्यो त डेन्टल स्टोन त्यसपछि डेन्टल स्टोन विथ हाई स्ट्रेन्थ त्यसपछि डेन्टल स्टोन विथ हाई स्ट्रेन्थ एन्ड हाई एक्सपेन्सन त्यसै गरी बिटा हेमिहाइड्रेटमा चाहिँ टाइप 1 र टाइप 2 पर्यो जसको अन्तर्गत के पर्यो त भन्दाखेरि इम्प्रेसन प्लास्टर र डेन्टल प्लास्टर
सो त्यो थियो हाम्रो डिफरेन्सेस अब हामी जाम म्यानिपुलेसनमा र त्यसमा चाहिँ फर्स्टमा आर्मामेन्टेरियम अर्थात् मटेरियल्स रिक्वायर्ड र केमिकल्स रिक्वायर्ड होइन सो यसमा चाहिँ के चाहिन्छ त भन्दाखेरि फ्लेक्सिबल रबर बोल त्यसपछि कर्भड एन्ड स्ट्रेट मेटल स्प्याचुला डेन्टल प्लास्टर त चाहिने नै भयो त्यसपछि वाटर र फाइनली मेकिन्टोस शीट चाहिँ हाम्रो म्यान्डेटरी नै भइहाल्यो है अब चाहिँ हामीले आर्मामेन्टेरियमहरू सबै रेडी पारिसकेपछि चाहिँ हामी जान्छौँ प्रोपोर्सनिङमा र प्रोपोर्सनिङ चाहिँ अकर्डिङ टु हाम्रो वाटर पाउडर रेसियो हामीले अघि पढे जस्तै नै हुने भयो जसमा वाटर चाहिँ इट इज टेकन इन भोल्युम भने पाउडर इज टेकन इन ग्राम्स है अब त्यसपछि चाहिँ हामी मिक्सिङ गर्न थाल्छौँ मिक्सिङ चाहिँ बेसिकली ह्यान्ड मिक्सिङ र मेकानिकल मिक्सिङ भनेर हुन्छ होइन सो ह्यान्ड मिक्सिङमा चाहिँ के हुन्छ त भन्दाखेरि वाटर चाहिँ हामी रबर बलमा लिन्छौँ वाइ डु वी टेक वाटर फर्स्ट त भन्दाखेरि ताकि हाम्रो पाउडर चाहिँ बलमा स्टिक नहोस् भनेर है सो द्याट्स द सिम्पल रिजन अब त्यसपछि चाहिँ हामी के गर्छौँ वाटर लियौँ बलमा अब चाहिँ हामी पाउडर हाल्न थाल्छौँ विथ द हेल्प अफ स्प्याचुलास अब पाउडर चाहिँ कहिलेसम्म हाल्ने त भन्दाखेरि अन्टिल द अप्पर सर्फेस अफ वाटर इज कम्प्लिटली कभर्ड त्यति नहुन्जेलसम्म मतलब वाटर चाहिँ नदेखिने गरी हामी पाउडर हाल्छौँ त्यसपछि चाहिँ हामी वी लेट इट स्ट्यान्ड फर 30 सेकेन्ड्स अब 30 सेकेन्ड स्ट्यान्ड गरिसकेपछि चाहिँ वाट डु वी डु त भन्दाखेरि यदि वाटर फेरि देखिएको छ भने चाहिँ वी एड सम मोर अमाउन्ट अफ पाउडर एज पर द रिक्वायरमेन्ट त्यति गरिसकेपछि अब हामी मिक्स गर्न थाल्छौँ मिक्स गर्नको लागि फर्स्टमा सर्कुलर मोसन त्यसपछि चाहिँ हामी त्यो बाउलको भित्रपट्टि वाइपिङ मोसन देखाउँछौँ होइन वाइपिङ मोसन युज गर्छौँ विथ द हेल्प अफ स्प्याचुला यो चाहिँ किन गर्ने त भन्दाखेरि यदि कुनै लम्प्सहरू छ भने चाहिँ ताकि त्यो सबैहरू ब्रेक होस् होइन यस्तो गरिसकेपछि हाम्रो मिक्स जुन अब्टेन हुन्छ त्यसको कन्सिस्टेन्सी चाहिँ एकदम क्रिमी कन्सिस्टेन्सी हुनुपर्छ विच इज पोरेबल है अब यो स्प्याचुलेसनको टाइम चाहिँ कति हुन्छ त भन्दाखेरि 45 to 60 सेकेन्ड्सको हुन्छ त्यति गरिसकेपछि चाहिँ हामी त्यसलाई भाइब्रेटरमा प्लेस गर्छौँ त्यसको पर्पस चाहिँ के हो त भन्दाखेरि टु गेट रिड अफ हाम्रो एयर बबल्स इफ देयर आर एनी है अब यो त थियो ह्यान्ड मिक्सिङ अर्को छ मेकानिकल मिक्सिङ यो मेकानिकल मिक्सिङ चाहिँ भ्याक्युमको अन्डरमा गर्ने हुनाले यसमा कुनै पनि एयर बबल इन्ट्र्यापमेन्ट हुँदैन भनेपछि दिस मिक्सिङ टाइप इज द मोर एक्सेप्टेबल किनभने यो त इजियर अनि लेस टाइम कन्ज्युमिङ पनि भयो अनि जुन कास्ट अब्टेन हुन्छ नि यसबाट यो चाहिँ एकदम स्ट्रङ्गर र डेन्सर पनि हुन्छ है सो त्यसपछि चाहिँ अब हामी जाऊँ सेटिङ टाइममा अब चाहिँ हामीले चाहिँ सर्टेन फेजेसहरू अथवा सर्टेन फेजेसहरू नै भनौँ सेटिङ टाइम मिक्सिङ टाइम र वर्किङ टाइमहरूको बारेमा पढ्न गइरहेका छौँ है सेटिङ टाइम भनेको चाहिँ के हो त भन्दाखेरि it is the time period from the beginning of the mixing to the time till the material hardens है यो अवधि अथवा टाइम पिरियडलाई चाहिँ भनिन्छ सेटिङ टाइम भने मिक्सिङ टाइम भनेको चाहिँ इट इज द टाइम पिरियड फ्रम द एडिसन अफ द पाउडर टु द लिक्विडमा चाहिँ पाउडर एड गर्ने समयदेखि लिएर टाइम when the completion of the mixing occurs is known as the mixing time है भने वर्किङ टाइम भनेको चाहिँ के हो त भन्दाखेरि इट इज द टाइम पिरियड फ्रम स्टार्ट अफ मिक्सिङ टु द पिरियड वेन द कन्सिस्टेन्सी इज नो लङ्गर एक्सेप्टेबल भन्नाले एउटा सर्टेन टाइम पिरियड आउँछ जसमा चाहिँ हाम्रो जुन कन्सिस्टेन्सी अब्टेन भएको थियो नि त्यो चाहिँ अब नो लङ्गर एक्सेप्टेबल हुन्छ कि र यो अवधिलाई चाहिँ के भन्छ त भन्दाखेरि वर्किङ टाइम भनिन्छ सो अब चाहिँ हामी जाऊँ सेटिङमा है अब सेटिङमा चाहिँ के हुन्छ त भन्दाखेरि हामीले जब हाम्रो यो हेमिहाइड्रेट फर्मलाई चाहिँ वाटरमा मिक्स गऱ्यौँ भने के भइरहेछ त भन्दाखेरि डाइहाइड्रेट फर्म भइरहेछ त्यसै गरी अनरियाक्टेड क्याल्सियम सल्फेट हेमिहाइड्रेट पनि फर्म भइरहेछ भने हिटको लिबरेसन पनि भइरहेछ र यो नै हो यसको सेटिङ रियाक्सन पनि होइन अब यो सेटिङको चाहिँ फेरि हाम्रो 3टा थ्योरिजहरू छन् जसमा चाहिँ कोलोइडल थ्योरी त्यसै गरी हाइड्रेसन थ्योरी त्यसपछि डिसोल्युसन प्रेसिपिटेसन थ्योरी छ यसको 1 by 1 डिस्कसन गर्नु पर्दाखेरि चाहिँ फर्स्टमा जब कोलोइडल थ्योरी चाहिँ के भन्छ त भन्दाखेरि जब हामी वाटरलाई डेन्टल प्लास्टरसँग मिक्स गर्छौँ नि तब चाहिँ त्यो कोलोइडल स्टेटमा एन्टर हुन्छ अरे भाया द सोल जेल मेकानिजम र सोल स्टेट अथवा लिक्विड स्टेटमा चाहिँ के हुन्छ त भन्दाखेरि जुन हेमिहाइड्रेट छ नि त्यो चाहिँ कन्भर्ट हुन्छ डाइहाइड्रेट फर्ममा हैन यो त हामीले बुझेकै कुरा हो र जब चाहिँ वाटर कन्ज्युम हुँदै जान्छ नि अब यो मास जुन छ त्यो चाहिँ जेलमा कन्भर्ट हुन्छ अथवा सेट सलिड फर्ममा कन्भर्ट हुन्छ
अब हाइड्रेसन थ्योरीमा जाम है त। सो हाइड्रेसन थ्योरीले के भन्छ त भन्दाखेरि रिहाइड्रेटेड प्लास्टर पार्टिकल्स जुन चाहिँ हाम्रो रिहाइड्रेट भइरहेको प्लास्टर पार्टिकल्सहरू छ नि त्यो चाहिँ जोइन टुगेदर हुन थाल्छ के थ्रु हाइड्रोजन बन्डिङ टु द सल्फेट ग्रुप टु फर्म द सेट मटेरियल। सो यो सिम्पल नै छ हाइड्रेसन थ्योरी। अब चाहिँ हामी जाम डिजोल्युसन प्रेसिपिटेसन थ्योरीमा जसलाई चाहिँ क्रिस्टलाइन थ्योरी पनि भनिन्छ र इट इज बेस्ड अन द डिफरेन्स इन सल्युबिलिटी अफ द हेमिहाइड्रेट एन्ड डाइहाइड्रेट होइन जसमा चाहिँ हेमिहाइड्रेटको सल्युबिलिटी चाहिँ मोर हुन्छ एज कम्पेयर टु डाइहाइड्रेट। सो के भइरहेछ त भन्दाखेरि हामीले जब हाम्रो प्लास्टरलाई वाटरमा मिक्स गऱ्यौँ नि तब चाहिँ जिप्समको क्रिस्टल्सहरू बन्न थाल्छ क्या सपोज दिज आर द जिप्सम क्रिस्टल्स। अब यो जिप्सम क्रिस्टल्सहरू जब ग्रोथ भइरहेको हुन्छ नि यिनीहरू चाहिँ एक अर्कासँग यसरी इन्टरलक हुन थाल्छ रहेछ क्या र यसरी इन्टरलक हुन थालिसकेपछि चाहिँ यिनीहरू सेट सलिडमा सेट सलिड चाहिँ फर्म हुन्छ। सो यो नै थियो हाम्रो डिसोल्युसन प्रेसिपिटेसन थ्योरी। अब यसकै अन्तर्गतमा चाहिँ यदि हामीले स्टेप्सहरूलाई राम्ररी बुझ्ने हो भने चाहिँ सो स्टेप्सहरूलाई हामी फेरि एकचोटि राम्ररी बुझौँ है त। सो के भयो त भन्दाखेरि हेमिहाइड्रेट जुन छ त्यसलाई चाहिँ हामीले वाटरमा मिक्स गऱ्यौँ जसले गर्दाखेरि चाहिँ एउटा वर्केबल सस्पेन्सन फर्म भयो होइन। सो अब यो वर्केबल सस्पेन्सन फर्म भयो र यसमा के भइरहेछ त भन्दाखेरि हेमिहाइड्रेट चाहिँ डिजल्भ भएर सेचुरेटेड फर्म हेमिहाइड्रेट बनिरहेछ। अब यो सेचुरेटेड हेमिहाइड्रेट चाहिँ सुपर सेचुरेटेड हुँदैछ र यस्तो भइसकेपछि चाहिँ के हुन्छ त भन्दाखेरि डाइहाइड्रेट चाहिँ प्रेसिपिटेट आउट हुन्छ। जब यो डाइहाइड्रेट प्रेसिपिटेट आउट भयो अब चाहिँ यो सोल्युसन विल नो लङ्गर बी सेचुरेटेड विथ हेमिहाइड्रेट त्यसैले चाहिँ अब हेमिहाइड्रेट फेरि डिजल्भ हुन कन्टिन्यू गर्छ क्या। अब यो प्रोसेस चाहिँ यसरी नै कन्टिन्यू हुँदै जान्छ अन्टिल वान पोइन्ट जहाँ चाहिँ डाइहाइड्रेट क्यान नो लङ्गर बी प्रेसिपिटेटेड आउट फ्रम द सोल्युसन। सो यो पोइन्टसम्म चाहिँ यही सेटिङ रियाक्सन चाहिँ कन्टिन्यू हुन्छ होइन। अब हामी चाहिँ सेटिङ टाइममा सेटिङ टाइम भनेको चाहिँ के हो त भन्दाखेरि अब हामी यसमा चाहिँ अझ दुईवटा सब टाइटलमा पढ्छौँ जसमा चाहिँ इनिसियल र फाइनल सेटिङ टाइम्सहरू छ। फर्स्टमा चाहिँ इनिसियल सेटिङ टाइम जसले चाहिँ के भन्छ त भन्दाखेरि एज द हेमिहाइड्रेट क्रिस्टल कन्भर्ट्स टु डाइहाइड्रेट होइन हेमिहाइड्रेट चाहिँ वाटरसँग मिक्स भएर जब डाइहाइड्रेट फर्ममा कन्भर्ट भइरहेको हुन्छ नि त्यो मासको भिस्कोसिटी चाहिँ अब इन्क्रिज हुँदै जान्छ कि अब भिस्कोसिटी इन्क्रिज हुनु भनेको त इट इज नो लङ्गर पोरेबल हुनु नि त। अब पोर चाहिँ गर्न लायकको रहँदैन तर इट क्यान स्टिल बी कार्ब्ड भने चाहिँ त्यसलाई के भनिन्छ भन्दाखेरि इनिसियल सेटिङ टाइम भनिन्छ है। भने अब फाइनल सेटिङ टाइममा जाऊँ। फाइनल सेटिङ टाइम भनेको चाहिँ के हो त भन्दाखेरि टाइम एट विच द मटेरियल क्यान बी सेपरेटेड फ्रम द इम्प्रेसन भन्नाले इम्प्रेसनबाट चाहिँ निकाल्न लायकको हुन्छ विदाउट एनी डिस्टोर्सन अर फ्र्याक्चर भने चाहिँ यसलाई भनिन्छ फाइनल सेटिङ टाइम। सो फाइनल्ली चाहिँ अब हामी हाम्रो मटेरियल चाहिँ हामीले पोर गऱ्यौँ पोर गरिसकेपछि हाम्रो मटेरियल सेट भइरहेको छ कि छैन भनेर टेस्ट गर्नको लागि चाहिँ हाम्रो चारवटा टेस्टहरू छन् यता होइन। सो फर्स्ट टेस्टमा जाऊँ है त। सो फर्स्ट टेस्ट चाहिँ भनेको लस अफ ग्लास हो है। सो के हुन्छ त भन्दाखेरि हामीले प्लास्टरलाई मिक्स गरिरहँदाखेरि जुन कन्सिस्टेन्सी अब्टेन हुन्छ जुन चाहिँ क्रिमी हुन्छ नि त्यो चाहिँ एकदमै ग्लसी हुन्छ के तर जब चाहिँ हामीले त्यसलाई पोर गर्छौँ अनि त्यो चाहिँ सेट हुन थाल्छ नि तब चाहिँ त्यसको ग्लस चाहिँ हराएर जान्छ र त्यो चाहिँ डल हुँदै जान्छ के। सो फर्स्ट टेस्ट भनेको चाहिँ लस अफ ग्लस भयो। भने अर्को स्टेप अथवा अर्को टेस्ट भनेको चाहिँ एक्जोथर्मिक रियाक्सन भन्नाले यदि हामीले सेटिङ प्लास्टरलाई टच गरी हेऱ्यौँ भने चाहिँ त्यो तातो हुन्छ के। सो द्याट इज एक्जोथर्मिक रियाक्सन। अर्को भनेको चाहिँ पेनेट्रेसन टेस्ट छ के जसमा चाहिँ हामीले पेनेट्रोमर्सहरू युज गर्छौँ जसमा चाहिँ भाइकेट निडल र गिल्मोर निडल पर्छ। यो भाइकेट निडल भनेको चाहिँ स्मल डायमिटरवाला निडल हो जसमा चाहिँ डायमिटर 1 मिलिमिटरदेखि लिएर 1 मिलिमिटरको हुन्छ भने वेट चाहिँ 300 ग्राम्सको हुन्छ। र यो गिल्मोर निडल टेस्टमा चाहिँ के गरिन्छ भन्दाखेरि गिल्मोर निडल भन्ने एपारेटस युज गरिन्छ। सो हाम्रो यदि चाहिँ यो हाम्रो प्लास्टर हो सपोज होइन सो यो चाहिँ हाम्रो प्लास्टर चाहिँ हामीले ले गऱ्यौँ रे एउटा सर्फेसमा र गिल्मोर निडल एपारेटसमा चाहिँ इनिसियल र फाइनल चेक गर्नको लागि चाहिँ के गरिन्छ भन्दाखेरि इनिसियलमा युज गरिने निडल चाहिँ स्मलर हुन्छ कि एज कम्पेयर टु फाइनल होइन। सो यो इनिसियलको छ भने यसको चाहिँ यो चाहिँ सानो छ एज कम्पेयर टु फाइनल। यदि यसले चाहिँ यसमा टच यो प्लास्टरमा टच गर्दाखेरि यदि कुनै इम्प्रेसन छैन भने चाहिँ के थाहा हुन्छ त भन्दाखेरि द प्लास्टर इज सेटिङ भनेर थाहा हुन्छ। सो यसरी चाहिँ हामीले हाम्रो जिप्सम प्रडक्ट चाहिँ सेट भयो या भएन भनेर जान्न सक्छौँ।
So that was it for the first part of gypsum product. Second part मा चाहिँ हामी gypsum product को factors affecting the setting time र properties of gypsum product को बारेमा जान्न अथवा डिस्कस गर्न गइरहेका छौं. So thank you for watching. यदि तपाईलाई यसको नोट्स अथवा बेसिक साइन्स को कुनै पनि नोट्स चाहिएको छ भने तपाईले हाम्रो टेलिग्राम ग्रुपलाई जोइन गर्न सक्नुहुन्छ. त्यसको लिंक चाहिँ हामीले तल डिस्क्रिप्सनमा दिएका छौं. So thank you for watching. Thank you.